आत्मीय मित्रहरू हार्दिक स्वागत गर्न चाहन्छु आज पनि यो च्यानल मार्फत तपाईँहरू सबैजनालाई। मित्रहरू, आज पनि मैले एउटा नयाँ विषयवस्तु लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। आजको विषयवस्तु रहेको छ महाभारतको सार, महाभारतको निचोड के हो त, त्यसको निष्कर्ष के हो त भन्ने विषयमा आज हामी छलफल गर्न जाँदैछौँ। र यो भिडियो हेरेर तपाईँलाई राम्रो लाग्यो भने यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। लौ त सुरु गरौँ आजको विषयवस्तु। आत्मीय मित्रहरू, यी श्लोकहरू महाभारतकै स्वर्गारोहण पर्वबाट लिइएको छ। श्लोकहरू यसरी सुरु हुन्छन्। माता पितृ सहस्राणी पुत्र दार सतानि च संसारेष्वनुभूतानि यान्ति यास्यन्ति चापरे। मनुष्यले यो जगतमा हजारौँ माता पिता तथा सैकडौँ छोरा छोरीको संयोग र वियोगको अनुभव गरिसकेको छ, गर्दैछ र गरिरहनेछ। हर्षस्थान सहस्राणी भयस्थान सतानि च दिवसे दिवसे मूढ मावि सन्ति न पण्डितम्। अज्ञानी व्यक्तिका लागि प्रतिदिन हर्षका हजारौँ अवसरहरू प्राप्त हुन्छन् र भयका सैकडौँ अवसरहरू प्राप्त हुन्छन्। तर विद्वान पुरुष, जो विद्वान व्यक्ति छ, उसको मनमा त्यसले कुनै पनि प्रभाव पार्दैन। यसरी हर्ष र दुःखमा पनि समता कायम गर्न सक्ने व्यक्ति नै विद्वान हो, अर्थात् पण्डित हो भनेर यहाँ भनिएको छ। वृद्ध बाहुर विरौमेश न च कश्चित् शृणोति मे धर्मादर्थश्च कामश्च सकिमर्थम न सेव्यते। मैले दुवै हात उठाएर पुकार गरिरहेको छु, पुकार गरिरहेकै छु, तर मेरो कुरा कसैले पनि सुन्दैन। धर्मद्वारा मोक्ष प्राप्त हुन्छ, मोक्षको सिद्ध हुन्छ, अर्थ र काम पनि सिद्ध हुन्छ, तर त्यसको सेवन मान्छेहरूले किन गर्दैनन्? धर्मबाट यस्ता सबै कुराहरू प्राप्त हुन्छन्, तर मान्छेले धर्मलाई किन मान्दैन, धर्मतिर किन आउँदैन? दुवै हात उठाएर पुकार गरिरहँदा पनि मान्छेले किन सुन्दैन मेरो कुरा भनेर यहाँ भनिएको छ। र धर्मद्वारा धेरै कुराहरू प्राप्त हुन सक्छ, तर धर्मलाई सेवन गर्ने हो भने अथवा धर्मको साथमा जाने हो भने, धार्मिक जीवनलाई अँगाल्ने हो भने, अध्यात्मलाई जीवनमा लागू गर्ने हो भने, त्यसले हामीलाई धेरै कुराहरू प्राप्त गर्न सहयोग गर्छ। सच्चा धर्मले, सच्चा ज्ञानले हामीलाई माथि पुग्नका लागि सहयोग गर्छ। यो हाम्रो भौतिक जीवनमा पनि र आध्यात्मिक जीवनमा पनि हामीलाई सुखी बनाउँछ, समृद्ध बनाउँछ, धेरै कुराहरू दिन सक्छ धर्मले। तर मान्छे किन यता आएका छैनन्? न जातु कामन न भयान न लोभान धर्मम त्यजे जी वितस्यापि हेतो नित्यो धर्म सुख दुखे त्व नित्ये जीवो नित्यो हे तुरस्य त्व नित्यः। कामनाबाट, भयबाट, लोभबाट अथवा प्राण बचाउनका लागि धर्मको त्याग गर्नु हुँदैन, नगर्नु। धर्म नित्य छ र सुख दुःख अनित्य छ। यसरी जीवात्मा नित्य छ र जुन जीवात्माको जुन बन्धनको कारण छ त्यो अनित्य छ। त्यसकारण हामी त्यो बन्धनबाट मुक्त भएर त्यस्ता
कामना भय लोभबाट टाढा रहेर अगाडि बढ्नुपर्छ भन्ने कुरा यसमा उल्लेख गरिएको छ। र यो महाभारतकै खण्डबाट मैले यी सारहरू लिएको हुँ र श्रीमद् भगवत गीता पनि महाभारतकै एउटा अंश हो र त्यहाँ पनि धेरै अनौठो ज्ञान छ। ती ज्ञानलाई पनि मैले पस्कँदै जानेछु। आजका लागि यति नै। अर्को भिडियोमा भेट्दै गरौँला। धन्यवाद। नमस्कार।